हेलो एभ्रिवान, म हुँ सचिन। स्वागत छ तपाईलाई मेरो च्यानलमा। आज चाहिँ म टेबल ल्याम्प बनाउन गइरहेको छु। हेर्नु होला मैले कसरी बनाएको छु। अगाडि बढ्नुभन्दा पहिला यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् र साइडमा भएको बेल आइकनलाई पनि क्लिक गर्नुहोस्। भिडियोमा देखाइएको जस्तो गरेर थर्मोकल फर्म छ त्यसलाई यसरी बिर्कोको साइजले काट्नुपर्छ। मैले काटेको छु। थर्मोकल पिसलाई यसरी गर्दाखेरि सजिलो हुन्छ। सामानहरू तपाईलाई एउटा एलइडी चाहिन्छ, 10 ओमको रेजिस्टर चाहिन्छ यदि तपाईहरु 5 भोल्ट एडाप्टर मतलब मोबाइलको चार्जर युज गर्दै हुनुहुन्छ भने, अनि एउटा एलइडी बल्ब चाहिन्छ र यो बोतलको टुक्रा चाहिन्छ टुप्पको मात्रै, यति मात्र भाग चाहिन्छ। भिडियोमा देखाइएको जति भाग चाहिन्छ। म चाहिँ एलइडी 8 mm को युज गर्दैछु, व्हाइट कलरको, अनि यूएसबी केबल चाहिनेछ ताकि त्यसलाई पावर दिन सकौं 5 भोल्ट। तपाई चाहनुभयो भने ब्याट्री पनि कनेक्ट गर्न सक्नुहुन्छ 3.7 भोल्ट। त्यसमा चाहिँ त्यति रेजिस्टरको आवश्यकता पर्दैन। तपाईले 5 भोल्टमा जोड्नु भयो भने चाहिँ रेजिस्टरको आवश्यकता पर्छ। यो बोतल यसरी यहाँ फिट हुने गरेर मैले काटेको छु निकालेको छु यो थर्मोकल सी। अनि यो एल्युमिनियम पेपर चाहिनेछ बोतललाई कभर गर्न। एल्युमिनियम पेपरले चाहिँ लाइटलाई रिफ्लेक्ट गर्छ, त्यसैले मैले युज गरेको। यसलाई चाहिँ हामी यो बीचमा राख्ने छौं, अघि थर्मोकल पिस गोलोमा काटेकोलाई। एलइडी को लामो पिन चाहिँ प्लस हुन्छ, छोटो पिन चाहिँ माइनस। म चाहिँ लामो पिनमा यो 10 ओम को रेजिस्टर हाल्दैछु किनकि त्यो प्लस हो, त्यसैले हाल्दैछु। ओके, यो चाहिँ बनेर तयार भइसकेको छ, रेडी भइसकेको छ।
यसमा चाहिँ एउटै प्रब्लम छ कि यो माथिको त्यो ह्यान्डल स्टिकहरू हल्लाउन मिल्दैन। यो फिक्स गरिएको छ, ग्लु गनबाट फिक्स गरेको छ, त्यसैले हल्लाउन मिल्दैन। हेर्नुस् कस्तो भएको छ, बोलिरहेको छ। भिडियो मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नु होला र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। त भेट्नेछौँ हामी अर्को भिडियोमा। तबसम्मको लागि बाई बाई, ह्याभ अ नाइस टाइम, हैन ह्याभ अ ग्रेट टाइम।